यस एपिसोडमा हामी केही अनौठा तथ्यहरू लिएर आएका छौँ गेथोन नामक डचको एउटा गाउँमा पुरै समुदायका मान्छेहरू ढुङ्गामा सवारी गर्छन् युकेका एकजना युट्युबर कुल सात मिनटका लागि संसारकै सबैभन्दा धनी व्यक्ति बने उनले एलन मस्कलाई समेत जितेका थिए उनले मार्केट क्यापिटलाइजेसन लुप होल बजार पुँजीकरण लुप होल प्रयोग गरेर इलन मस्कको भन्दा दोबर पुँजी जम्मा गरेका थिए तर उनलाई छलकपट गरेको आरोपमा कम्पनी बन्द गर्न लगाइयो अङ्ग्रेजी शब्दहरूमा सबैभन्दा लामो शब्द अनकपी राइटेबल हो जसमा इङ्ग्लिस अल्फाबेटको एउटा पनि अक्षर दोहोरिँदैन संसारमा उत्खनन गरिएका आधाभन्दा बढी सुनहरू दक्षिण अफ्रिकाको विट विटवाटरस्ट्यान्डबाट उत्खनन गरिएका छन् पृथ्वीको सबैभन्दा शान्त ठाउँमा करिब पैँतालिस मिनटभन्दा बढी बसिरहन सकिँदैन संसारमा कोही पनि मानिस आफ्नो बालबच्चा बाल बेरोजगार होस् भन्ने चाहँदैन त्यस्तै कोही पनि श्रीमती बेरोजगार श्रीमान र छोराले बेरोजगार बाबुआम्मा चाहँदैनन् भेलोना भेन्ट्रिकोसा यस्तो एउटा एकसीय जीव हो जसमा ज्ञान र विवेक दुवै छ संसारमा सबैभन्दा छिटो बढ्ने वनस्पति बाँस हो यो एक दिनमा एकानब्बे सेन्टिमिटरसम्म बढ्न सक्छ अन्तरिक्ष यात्रीहरू पृथ्वीमा ओर्लिन साथ केही बेर आफै हिँडुल गर्न सक्दैनन् एक अध्ययनका अनुसार रिसको मोडमा भएका व्यक्तिहरू अरू प्रकारको मोडमा भएका व्यक्तिहरूले भन्दा राम्रोसँग नयाँ आइडियाहरू परिकल्पना गर्न सक्छन् यदि तपाईँलाई सुत्नमा समस्या आइरहेको छ भने आफ्नो आँखालाई सयदेखि दुई सय पटकसम्म झिम्क्याइरहनुहोस् जसले गर्दा आँखा थाक्नुका साथै कोषहरूलाई असहज महसुस हुन्छ फलस्वरूप दिमागले पनि गिन्ती गर्न अल्छी गर्दछ र तुरुन्तै निन्द्रा लागिहाल्छ मनोवैज्ञानिकहरूका अनुसार मानिसले मोबाइल हराउँदा मृत्युको जतिकै पीडा महसुस गर्दछ तामाको भाँडामा राखेको पानी खानु स्वास्थ्यका दृष्टिले लाभदायक मानिन्छ तामाको भाँडाबाट निस्कने कपर आयन्स जब पानीको अणुहरूसँग मिल्छ तब अनावश्यक किटाणुहरू नष्ट गरिदिन्छ दिउँसोको समयमा बिसदेखि तिस मिनटसम्म आराम गर्ने बानीले तपाईँलाई ता ताजगी दिन्छ अझ तपाईँ छब्बिस मिनटको अलार्म सेट गरेर आराम गर्नुहुन्छ भने यो एकदमै प्रभावकारी मानिन्छ माछाको वर्षा योरोको होन्डुरन सहरमा यस्तो एउटा वार्षिक मौसमी घटना हो जहाँ सयौँ माछाहरू आकाशबाट वर्षिन्छन् मेक्सिको सहरमा एउटा जोन अफ साइलेन्स छ सा। जहाँ घडीहरू काम गर्दैनन् रेडियोले फ्रिक्वेन्सी भेट्दैन र कम्पासहरू फन्फन्ती घुमिरहन्छन् युक्रेनका राष्ट्रपति भ्ल्याडिमिर जेलेन्स्कीले सन् दुई हजार छको डान्सिङ विथ द स्टार्स जितेका थिए सिङ्गापुरमा अरूको वाइफाई नेटवर्कलाई उनीहरूको अनुमति बिना प्रयोग गर्नु गैर कानुनी मानिन्छ र यसो गरेमा दण्डसहरू तीन वर्ष कैद र एक लाख डलरसम्म दण्डित हुने र दुवै सजाय पनि हुनसक्छ कोही मानिसलाई कोले कोलेस्ट्रोल भएको छ वा छैन भनेर पत्ता लगाउन सकिन्छ यदि उनीहरूको आँखाको वरपर ठुला साना पहेँला गिर्खाहरू देखिन्छन् भने उसलाई ज्यान्थोलसमा भनिन्छ एभ्रिथिङ म्यान नो एबाउट वोमेन नामक पुस्तक जसमा एक सय बिसवटा खाली पान्नाहरू मात्र छन् स्विट्जरल्यान्ड सबैभन्दा लामो नाम भएको देश हो जसमा अङ्ग्रेजी वर्णविन्यासका कुनै पनि अक्षरहरू दोहोरिँदैनन् अन्टार्टिकाको सतहमुनि करिब एक सय अडतिसभन्दा बढी डोरमेट ज्वालामुखीहरू छन् जुन कुनै पनि बेला एक्टिभ हुन सक्छन् जेड ब्लू एयरक्राफ्टमा एक गर्भवती महिलाले शिशुलाई करिब तिस हजार फिट उचाइमा आकाशमै हुँदा जन्माइन् र उसको नाम बर्न टु बी ब्लू दिइयो भने उसलाई जीवनभरका लागि जेड ब्लू ट्राभल पास पनि दिइएको थियो सन् उन्नाइस सय अन्ठानब्बेमा शेख जायद युएईका निवर्तमान शासकले नागरिकहरू भाडाको घरमा बस्छन् भन्ने खबर सुनेपछि सबै घरबारविहीनहरूका लागि जमिन र घरहरू हस्तान्तरण गर्न लगाएका थिए सन् दुई हजार सोह्रमा अस्ट्रेलियाको एउटा पाइथन एउटा ल्याबमा राखिएको मेथबाट एडिक्ट भएको कारण सात महिनाका लागि रिहाबमा पठाइएको थियो पिज्जा हटले इन्टरनेसनल स्पेस स्टेसनमा पठाइएको पिज्जाको रकम एक मिलियन डलर परेको थियो जुन पिज्जाले विश्वको सबैभन्दा उच्च स्थानको पिज्जा डेलिभरीको रेकर्ड समेत बनाएको थियो स्क्वायर वाटर तब बढ्ने गर्छन् जब दुईवटा फरक प्रकारका मौसमी अवस्थाहरू जुत्ने गर्छन् टाइटानिक जहाजभित्र रहेका एकजना पनि इन्जिनियरहरू बाँचेनन् किनकि उनीहरू जहाजलाई पावर अन राख्नमा व्यस्त थिए ताकि त्यहाँ रहेका सबै मानिसहरू बाँच्न सकुन् तपाईँलाई कुन चाहिँ तथ्य रमाइलो लाग्यो कृपया कमेन्ट गर्नु होला धन्यवाद